शुद्ध समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप सुरुमा। मुख्य समाचार। देशमा प्रजातन्त्र स्थापनाका निम्ति जीवन बलिदान गर्नेहरूको सम्मानमा आज शहीद दिवस मनाइदिए। ठाउँ ठाउँमा विभिन्न कार्यक्रमको आयोजना। श्रीदिन महाराज बन्न खोज्ने ओलीलाई लुम्बिनीको आन्दोलनले धाराशायी पार्ने नेकपा अध्यक्ष प्रचण्डको दावी। आफूहरू नै नेकपाको मूल प्रवाह भएको माधव कुमार नेपालको जिकिर। र बुटोलमा तेस्रो राष्ट्रिय बुटोल मेयर कप अन्डर 18 टेबल टेनिस प्रतियोगिता सुरु। SP Lubricants Dynamic 4-stroke Air Cold Engine Oil Special Formula High Performance Petrol, Diesel and Gasoline Engine Oil Turbo Premium Plus Heavy Duty Diesel Engine Oil Super Shakti Multigrade Diesel Engine Oil Power Hydra Circulation and Hydraulic Oils Ultima Super Grease Power Drift Transmission oil, coolant cum antifreeze, ultra cool and extra cool. SP Lubricants ko adhikarik bikreta. Petrotech Venture Private Limited. Bhujwal 9 Kalika Nagar. Phone number 0174-38-363. Mobile 98510-24753 ra 98154-59764. SP Lubricants, trusted brand for its quality. विशेषज्ञद्वारा उपचार गरौँ, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, हार्ट जोर्नी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरु को सेवा मा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नम्बर 0175419009 र 541910। अब समाचार विस्तारमा। देशमा प्रजातन्त्र स्थापनाको निम्ति जीवन बलिदान गर्नेहरूको सम्मानमा आज शहीद दिवस मनाइँदैछ। जहानिया राणा शासन विरुद्ध बदलिँदो लड्दा लड्दै ज्यान बलिदान दिएका सुकराज शास्त्री, धर्मभक्त मातेमा दशरथ चन्द्र र गङ्गालाल श्रेष्ठको सम्झनामा प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाइँदै आइएको छ। पछिल्ला दिनहरूमा शहीद दिवसको दिन अन्य जनआन्दोलनको रूपमा प्राण आहुति दिने योद्धाहरूलाई पनि सम्मान गर्ने गरिन्छ। वीर शहीदहरूको स्मरणमा विक्रम सम्वत 2012 सालदेखि काठमाडौँ महानगरपालिकाको संयोजनमा सातव्यापी रूपमा माघ 10 16 गतेसम्म शहीद दिवस सप्ताह मनाउने गरिँदै आएको छ। सप्ताहव्यापी कार्यक्रमको अन्तिम दिन आज शहीद उद्यान लन्चौरमा विशेष श्रद्धाञ्जली आयोजना गरिएको छ। शान्ति वाटिकामा भेला भएर नेपाल प्रहरी र सशस्त्र प्रहरीको ब्यान्ड, मार्चपास र शहीदको तस्विर राखिएको बग्गे सहितको प्रभात फेरी शहीद उद्यान लन्चौरमा पुगेर श्रद्धाञ्जली सभामा परिणत हुनेछ। सो सभालाई प्रधानमन्त्री, मन्त्री, सरकारका उच्च पदस्थ अधिकारी र जनप्रतिनिधि तथा सुरक्षा अङ्गका प्रमुखहरूले सहभागिता जनाउने बताइएको छ। सरकारले शहीद दिवस विशेष कार्यक्रमसहित मनाउने घोषणा गरे पनि सार्वजनिक विदा भने दिएको छैन। शहीद दिवसको अवसरमा विगतमा दिने गरिएको सार्वजनिक विदा केन्द्र सरकारले कटौती गरेको हो। विक्रम सम्वत 1997 माघ 10 गते निरङ्कुश राणा शासन विरुद्ध नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई आफ्नो हक र अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रराजलाई टेकुस्थित खरीको रूखमा झुन्ड्याएर हत्या गरिएको थियो। त्यस्तै सोही वर्ष माघ 13 गते सिफलमा धर्मभक्तलाई झुन्ड्याइएको थियो भने माघ 15 गते दशरथ र गङ्गालाललाई शोभा भगवतीमा गोली हानेर हत्या गरिएको थियो। यसैबीच शहीद दिवसको अवसरमा राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न पार्टीका प्रमुखहरूले विज्ञप्ति मार्फत स्मरण समेत गर्नुभएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले श्री तीन महाराज बन्न चाहनेहरूलाई धाराशायी पार्ने बताउनु भएको छ। प्रचण्ड नेपाल समूहले बुटोलमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय जनसभालाई सम्बोधन गर्दै उहाँले ओलीले संविधानको घाँटी रेट्ने काम गरेको बताउनुभयो। उहाँले ओलीको निरङ्कुशता र स्वेच्छाचारी चुटकीको भरमा अन्त्य गर्ने दावी गर्दै प्रचण्डले श्री तीन बन्ने ओलीको चाहनालाई समाप्त पारे बाँकी दुई वर्षभित्र देशलाई समृद्ध बनाउने दावी गर्नुभयो। प्रचण्डले ओलीलाई आफैले परास्त गरेर अध्यक्ष बनाएको र आफैले समर्थन गरेर प्रधानमन्त्री ओली प्रधानमन्त्रीमा पुर्याएको स्मरण गर्दै प्रचण्डले अहिले ओली सामन्ती निरङ्कुशताको एजेन्ट बनेको देख्दा दुर्भाग्य लागेको दावी गर्नुभयो। भन्न चाहन्छु र मलाई विश्वास छ फेरि एकचोटि श्री तीन महाराज धीराज हुन चाहेका व्यक्तिहरूलाई यही लुम्बिनीले धाराशाही बनाउनेछ यो विश्वास म व्यक्त गर्न चाहन्छु। हामी अहिले तपाईँहरूको अगाडि निरङ्कुशताका विरुद्ध प्रतिगमनका विरुद्ध असंवैधानिक र अलोकतान्त्रिक स्वेच्छाचारी कदमका विरुद्ध सङ्घर्षको जो अपिल गर्न यहाँ उपस्थित भएका छौँ तपाईँहरूलाई के नलागोस् भने यो हामीले केपी ओली भन्ने एकजना व्यक्तिको विरोध गर्न आयोजना गरिएको हो भन्ने नलागोस्। हामीले गलत विचारका विरुद्ध गलत मान्यताका विरुद्ध गलत विधि पद्धतिका विरुद्ध सही विचारको पक्षमा सत्यको पक्षमा न्याय र स्वतन्त्रताको पक्षमा गर्दै अर्का अध्यक्ष माधव कुमार नेपालले बैलगाडा चढेर अमेरिका पुगिँदैन नेपालमा गणतन्त्र आउँदैन भनेर भविष्यवाणी गर्ने केपी शर्मा ओलीको जसरी भविष्यवाणी असफल भयो त्यसरी नै चुनाव गराउने भविष्यवाणी पनि असफल हुने दावी गर्नुभएको छ। केपी ओलीले जनताको भावना नबुझेको आरोप लगाउँदै उहाँले समयको पछि पछि लत्तारिएको आरोप लगाउनुभयो। केपी ओली कहिले आन्दोलनमा अगुवाई गर्न नसकेको र जहिले पनि पछाडि बसेर अरूको कुरा काट्ने बानीले गर्दा जनताले दुःख पाएको नेता नेपालको भनाइ थियो। ज्ञानेन्द्रका विरुद्धमा लडाईँ लाग्ने एउटै एउटै कुरा हो भन्नुभएको थियो यो लडाईँ सफल हुन सक्दैन यो सङ्घर्ष सफल हुन सक्दैन भनेर उहाँले त्यो बेलामा भविष्यवाणी गर्नुभएको थियो। जसरी उहाँको भविष्यवाणी 2062 सालमा असफल भयो 62-63 आन्दोलनको बेलामा असफल भयो अहिले पनि उहाँको भविष्यवाणी प्रतिसभाको विघटन भइसकेपछि चुनाव हुन्छ भने भविष्यवाणी त्यसरी नै असफल हुने निश्चित छ किनभने केपी ओलीले जनताको भावना बुझ्नु भएको छैन उहाँले नेपाली जनताको भावना बुझ्नु भएको छैन नेपाली जनताको चाहना बुझ्नु भएको छैन समयको प्रवाह बुझ्न सक्नु भएको छैन समयको गति बुझ्न सक्नु भएको छैन उहाँ समयको पछि पछि लत्तारिने मान्छे हो समयलाई अगुवाई गर्न सक्ने त्यो खुबी क्षमता केपी ओलीमा छैन यो सबै कुरा हामीले अनुभवबाट प्राप्त गरेका छौँ। सदस्य घनश्याम भूषालले ओलीका प्रतिगामी र निरङ्कुश कदमलाई जनताले हराएर छान्ने दावी गर्नुभएको छ। ओलीमा निरङ्कुशताको प्रेत जागेको आरोप लगाउँदै उहाँले भूषालले एकजना तानासाईको सनक र इज्जत सब कुरा हो भन्दै आएको हुँदा आम नागरिकले आफ्नो जीवनको मूल्य खोज्नुपर्ने बेला आएको दावी गर्नुभयो। संविधानको हत्या अस्थिरता अशान्ति बर्बादी जनताको सत्यानाश मुलुकको सत्यानाश एउटा बाटो अरू तमाम कुरा फेरि पनि केही होइन उहाँहरू भन्दै हुनुहुन्छ अनेक अनेक उपाय निकाल्दै हुनुहुन्छ काम गर्न दिएनन् त्यो मात्रै होइन हिजोका कुरा अस्तिका कुरा कमरेड प्रचण्डका कुरा कमरेड माधव नेपालका कुरा अरू कुरा उठाइएका छन् र उहाँहरूले अहिले कमरेड ओलीले आफ्नो कर्तृत्व लुकाउनका लागि संविधानका विरुद्धमा गएर उहाँले जे गर्नुभयो त्यसलाई लुकाउनका लागि यो सारा षड्यन्त्र जनताको ध्यानलाई अन्यत्र मोड्नका लागि जुन षड्यन्त्र गरिएको छ त्यो षड्यन्त्रका विरुद्ध हामी खडा भएका छौँ नेपाल खडा भएको छ र आज उसले नेपालले नेपाली जनताले नागरिकले आज जीवनको मूल्य खोज्नु पर्न गएको छ यस्तो हुन्छ इतिहासमा भएको छ राणाहरूले भनेका थिए हामीलाई सोधेका थिए
राणाहरूको पछाडि लाग्ने हो वा नेपालको बाटो हो कि राणाहरूको बाटो हो भनेर हामीलाई सोधेका थिए। नेता वर्षमान पुनले अहिले सत्तामा रमाउने मन्त्रीहरूलाई धरातल सम्झना आग्रह गर्नुभयो। उहाँले अहिले राज्यको सम्पत्तिमा रमाउने बेला नभएको तर्क गर्नुभयो। र चाहिँ जनआधारित पार्टी निर्माण गर्ने अभियानको नेता कमरेड माधव नेपाल जो आज यहाँ मूल नेताको रूपमा हुनुहुन्छ, कमरेड झलनाथ खनाल, कमरेड युवराज गेवाली, कमरेड घनश्याम भूषाल लगायतका दर्जनौ विचार राजनीति आन्दोलन दुःख गर्नुभएका नेताहरू यहाँ हुनुहुन्छ, जसले विचार राजनीति र जनआधारित पार्टी निर्माण गर्नुभयो। त्यसै गरी कमरेड प्रचण्ड जस्तै जनयुद्ध जनआन्दोलन शान्ति प्रक्रिया आजको संविधान निर्माणसम्मको एउटा महान आन्दोलनको नेतृत्व गर्नुभयो। कार्यक्रममा नेकपा नेताहरू युवराज गेवाली, अनुसरी घरती मगर, ठाकुर गैरे, जगप्रसाद शर्मा, चक्रवाणी खनाल, वामदेव छेत्री, नारायण जीसी लगायतले बोल्दै केपी ओली प्रवृत्तिको अन्त्य जरुरी रहेको बताउनु भएको थियो। सभाभन्दा अगाडि लुम्बिनी प्रदेशका अन्य जिल्लाबाट आएका पार्टीका नेता कार्यकर्ताले बुटोलमा प्रदर्शन गरेका थिए। दक्षिण राजमार्ग चौराहा, पूर्वमा रामनगर, पश्चिममा जितगढी र उत्तरमा गोलपार्क भेला भएर अस्पताल लाइनको सभामा सहभागी भएका थिए। कार्यक्रममा सयौँ कार्यकर्ताको सहभागिता रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री वर्षमान पुनले मन्त्रीद्वय रामबहादुर थापा बादल र टोपबहादुर रायमाझीलाई ढेँडु बादरको संज्ञा दिनुभएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाले बुटोलमा आयोजना गरेको विरोधसभालाई सम्बोधन गर्दै नेता पुनले माओवादी जनयुद्धलाई कुहिएको फर्सी र सहभागीलाई बाँदर भनेको भन्दै प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गर्नुभएको हो। नेता पुनले कुहिएको ठूलो फर्सी र ढेँडु बाँदर ओलीले आसपासमा राखे टिप्पणी गर्नुभयो। जनवादी क्रान्ति पूरा भयो र दुवै पार्टीले विश्लेषण गर्यो, अब समाजवादतिर जाने, समाजवादमा जानको लागि यो पार्टी नेकपा बनेको हो, नेपाल कम्युनिस्ट पार्टी बनेको हो र आज दुई नेताहरू जस्तै विशाल आन्दोलनको नेतृत्व गर्नुभयो, उहाँहरू आज अध्यक्षको रूपमा हुनुहुन्छ, यो मूलधार हो, यो आन्दोलन मूल आन्दोलन हो। नेता पुनले प्रचण्ड र माधव नेपाल रहेको पार्टी नै नेकपाको मूलधार भएको दावी गर्नुभयो। नेकपा प्रचण्ड नेपाल समूहले बुटोलमा सम्पन्न गरेको विरोधसभामा सहभागी समर्थकहरूले गरेको फोहोर सोही पार्टीका कार्यकर्ताले सफाई गरेका छन्। बुटोलको पुष्पलाल पार्क अगाडि रहेको लुम्बिनी अस्पतालको खाली जग्गामा भएको विरोधसभामा जम्मा भएको फोहोरलाई नेकपा प्रचण्ड नेपाल पक्षकै कार्यकर्ताले उठाएका हुन्। अध्यक्ष द्वय प्रचण्ड र माधव नेपालले सम्बोधन गरेको सभामा भेला भएका हजारौँको सङ्ख्याको सहभागीहरूले सभास्थलमा गरेको फोहोर नेकपा नेता राजु गुरुङ तथा विद्यार्थी नेत्री लक्ष्मी केसी, संविधान सभा सदस्य विनोद पहाडी, नेकपा प्रचण्ड नेपाल रूपन्देहीका प्रचार प्रसार संयोजक सिद्धिचरण भट्टराई, युवा नेत्री सरिता श्रेष्ठ, पत्रकार गुनाराम घिमिरे, ईश्वर गुरुङ लगायतको नेतृत्वमा स्वयंसेवकहरूले सफाई गरेका थिए। सभाको समापन भए लगत्तै स्वयंसेवक सहितको टिमले सभास्थल र त्यस वरिपरि भएका पानीका बोतल, प्लास्टिक, सुर्ती तथा अन्य कागजहरू, जङ्कफुडका कागज लगायत फोहोरहरू सङ्कलन गरेर नष्ट गरेका थिए। विरोधसभामा सहभागीहरूले छोडेका करिब क्विन्टलभन्दा बढी फोहोर सङ्कलन गरिएको प्रचार प्रसार संयोजक सिद्धिचरण भट्टराईले जानकारी गराउनुभयो। बुद्ध समाचारमा हामीसँग समाचार अझै बाँकी छन्, पालो भएको छ विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा बाह्र, मङ्गलापुर रूपन्देही।
फोन नंबर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956, लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुंदर मनोरम वातावरण में आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हमी कहाँ शांत एवं मनोरम वातावरण में अपने फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनु का साथ ही फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठाहरू, बर्थडे हल, मीटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चौक बाट 1 किलोमीटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार। देशमा प्रजातन्त्र स्थापनाका निम्ति जीवन बलिदान गर्नेहरूको सम्झनामा आज शहीद दिवस मनाइँदै ठाउँ ठाउँमा विभिन्न कार्यक्रमको आयोजना। श्री तीन महाराज बन्न चाहने ओलीलाई लुम्बिनीको आन्दोलनले धाराशाही पार्ने नेकपा अध्यक्ष प्रचण्डको दावी, आफूहरू नै नेकपाको मूल प्रभाव भएको माधव कुमार नेपालको जिकिर। बुटोलमा तेस्रो राष्ट्रिय बुटोल मेयर कप अन्डर 18 टेबल टेनिस प्रतियोगिता सुरु। अब बाँकी खबर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा लुम्बिनी प्रदेश कमिटीको अध्यक्षमा लीलागिरी चयन हुनुभएको छ। बुटोलमा सम्पन्न प्रदेश कमिटी बैठकले 69 घरतीलाई हटाएर नेकपा केन्द्रीय कमिटी सदस्य तथा रूपन्देही जिल्ला इन्चार्ज रमेश समेत रहनुभएका गिरीलाई प्रदेश कमिटी अध्यक्षको जिम्मेवारी दिएको हो। अहिले बैठकमा 12 जिल्लाका अध्यक्षहरूले परिवर्तित राजनीतिक घटनाक्रम र जिल्लामा पार्टीको अवस्थाबारे रिपोर्टिङ गरिरहेका छन्। बैठकले केही जिल्लामा अध्यक्षहरूको समेत जिम्मेवारी हेरफेर गर्ने नेकपा स्रोतले जनाएको छ। अहिलेसम्म रूपन्देहीमा संयोजक शिवराज सुवेदी, सहसंयोजक मतेन्द्र केसी तथा सचिवमा विश्वराज बराल अनुपलाई जिम्मेवारी दिएको छ। यस्तै कपिल वस्तु, संयोजकमा झमिलाल पोखरेल, सहसंयोजकमा डम्बर शर्मा, सचिवमा धर्म भूषाल, दाङमा संयोजक हुकुमबहादुर बस्नेत, सचिव मनोहर बुढाथोकी, बाँकेमा संयोजक सूर्य ढकाल, सहसंयोजक किस्मत कक्षपति, सचिव प्रमोद धिताल, बर्दियामा संयोजक लालबहादुर श्रेष्ठ, सहसंयोजक शालिकराम अधिकारी, सचिवमा पदम ढकाल, प्युठानमा संयोजक तुलसीराम शर्मा, अर्घखाँसी संयोजक चेतनारायण आचार्य, सचिव तेजबहादुर रायमाझे, गुल्मी संयोजक मधुकृष्ण पन्त, सहसंयोजक बालसिंह काउछा, सचिवमा धर्म बहादुर विग चयन भएका छन्। यस्तै पाल्पा संयोजकमा नारायण प्रसाद आचार्य, सचिवमा ओमबहादुर घर्ती, परासी संयोजकमा दिपेन्द्र अधिकारी रहनु भएको छ। कोरोना संक्रमणका कारण लकडाउनसँगै बन्द गरिएका चीन र भारततर्फका 30 नाकालाई सरकारले खुल्ला गरेको छ। गृह मन्त्रालयले मन्त्री परिषद निर्णयका आधारमा बिहिबार जिल्ला प्रशासन कार्यालयहरूलाई नाका खुला हुन सर्कुलर पठाएको हो। यसअघि 14 नाका खोलिएकोमा माघ 11 गतेको मन्त्री परिषदले थप 16 नाका खुलाउने निर्णय गरेको हो। भारततर्फका धेरै नाका बन्द हुँदा सीमामा नेपालीले नेपालीले घरायसी सामग्रीहरू खरिद, नातागोता, भेटघाट तथा खेतीपाती गर्न समेत सहजै ओहोरदोहोर गर्न पाएका थिएनन्। गत चैत 10 गते नेपाल भारत सीमामा सिल गरिएकामा भारततर्फका 13 र चीनतर्फको 1 नाका गत साउन 26 खुला गरिएको थियो। भारततर्फ 1,880 किलोमिटर सीमामध्य तराई मधेसका 10 र हिमाली पहाडी क्षेत्रका 3 तथा चीनतर्फ रसुवागढी र केरुङ नाकाबाट आउजाउ अनुमति दिएको थियो। सीमानाका निर्बाध खुलाउने वा आउजाउका निम्ति निश्चित नाका खोल्ने भन्नेमा गृह, परराष्ट्र, अर्थ र स्वास्थ्य मन्त्रालयका अधिकारीका बीचमा लामो छलफल र समीक्षा भएको थियो। गृह मन्त्रालयका सचिव महेश्वर नेउपानेको संयोजकत्वमा
यस सम्बन्धी छलफल र समीक्षापछि थप 16 नाका खुलाउने प्रस्ताव गृहमन्त्री रामबहादुर थापाले मन्त्री परिषदमा पेश गर्नुभएको थियो। पछिल्लो पटक खोलिएका नाकाबाट नेपालीले भारतीय बजार पुगे तोकिएको मापदण्डभित्र रहेर घर आवश्यक सामग्री खरिद गर्न पाउनेछन्। गृह मन्त्रालयका अनुसार खजुर गाछी झापा भन्टाबारी सुनसरी कुनौली सप्तरी जटही धनुषा इनरवा धनुषा भिट्टामोड महोत्तरी मंगलवा सर्लाही बंकुल रौतहट मटियावा बारा सिमरौनगढ़ बारा त्रिवेणी पूर्व नवलप्रासी महेशपुर पश्चिम नवलप्रासी तौलीहवा कपिलवस्तु कोइलाबास दाङ सूरजपुर बर्दिया र तातपानी सिन्धुपाल्चोक नाका खुला गरिएको छ। यसअघि पशुपतिनगर इलाम काँकडभिट्टा झापा रानी मोरङ माडर सिराहा गौर रौतहट वीरगंज पर्सा रसुवागढी रसुवा कृष्णनगर कपिलवस्तु बेलैया रूपन्देही जमुनाहा बाँके गौरीफन्टा कैलाली गाचोके कञ्चनपुर खलङ्गापुर घाट दार्चुला र झुलाघाट बैतडीबाट मात्रै सर्वसाधारणले सहज रूपमा आवागमन गर्न पाउँदथे। २०७२ सालको महाभूकम्पबाट भएको निजी आवासतर्फको पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। २०७२ सालको भूकम्पले पूर्वी नवलप्रासीमा तीन निजी आवासीय तर्फका 1051 भौतिक संरचना र पश्चिम नवलप्रासीमा 20 भौतिक संरचनामा क्षति पुगेकोमा अहिले पुनर्निर्माणको काम सक्ने तयारीमा रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण योजना कार्यान्वयन इकाइ कार्यालय नवलप्रासीका प्रमुख राजेन्द्र कार्कीले बताउनुभयो। हामीलाई चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले उपलब्ध गराएको जुन लाइब्रेरीको लिस्ट छ त्यो लिस्ट चाहिँ हामी वैशाख 12 अगाडि नै भ्याउँछौँ। त्यसमा हामी कार्ययोजना बनाइसकेका छौँ। हामी भ्याउन चाहिँ यसलाई माघ मसान्तमा दोस्रो र तेस्रो चाहिँ फागुनमै भ्याउँछौँ र एक महिनाको टाइम चाहिँ हामीले त्यसलाई डिजिटाइजेसन अपलोड गर्नु पऱ्यो सिस्टममा हाल्नु पऱ्यो त्यसलाई एक महिना राखेका हौँ। नत्र त हामी यसलाई चाहिँ फागुनभित्रै भ्याउने अब पक्का पक्की नै भइसक्यो। हामीले 8 लाइब्रेरी भन्दा बाहेक अरू सबैको कम्प्लिकेसन हामी यहाँ छैन। 8 सम्पर्क सबै गर्न गाह्रो भयो त्यो पनि हामी कल गरिरहेको छौँ। भोलि हामी लाइभ भएर जान्छौँ तर त्यो बाहेक अलमोस्ट हाम्रो बन्छन् बनिरहेका छन् र स्योर हामी चाहिँ वैशाख 12 गतिमा निजी आवासको काम चाहिँ सक्छौँ। बिहिबार नवलपुरको गैँडाकोटमा आयोजना योजना इकाइ कार्यान्वयन योजना इकाई कार्यालय नवलप्रासीले आयोजना गरेको चालु कार्यक्रमको प्रभावकारी कार्यान्वयनका सम्बन्धमा आयोजित जिल्ला स्तरीय अन्तर्क्रियामा दिएको जानकारी अनुसार पश्चिम नवलप्रासीमा निजी आवासतर्फको पुनर्निर्माण कार्य सकिएको हो भने पूर्वी नवलप्रासीमा निजी आवासतर्फको 935 भौतिक संरचना निर्माण कार्य सकिएको छ। कार्यक्रममा पूर्वी नवलप्रासीका पालिकाहरूका प्रमुख एवं अध्यक्ष प्रमुख प्रशासक अधिकृत राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय कार्यालय काठमाडौँका प्रमुख सुशील गेवाली लगायतको सहभागिता रहेको थियो। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुमा नागरिकता बनाउने सेवाग्राहीको भिड बढेको छ। सरकारले कपिलवस्तु जिल्ला सहित 11 जिल्लामा बालपोषण अनुदानको कार्यक्रम विस्तार गर्ने निर्णय गरे। नागरिकता बनाउने सेवा गरेसँगै नागरिकता बनाउने सेवाग्राहीको भिड लागेको हो। कार्यक्रममा जिल्ला अन्तर्गत पोषण भत्ता पाउने बालबालिका अभिभावकहरूको नागरिकताको प्रमाणपत्र आवश्यक पर्ने भएकोले नागरिकता बनाउने सेवाग्राहीको भिड लागेको हो। सरकारले बालपोषण अनुदान विस्तारको निर्णय गरी कपिलवस्तु सहितका 11 जिल्लाका 5 मुनिका बालबालिकालाई तेस्रो चौमासिकदेखि मासिक 400 रुपियाँ बालपोषण भत्ता उपलब्ध गराउने योजना बनाएको छ। यसो योजनासँगै खेतीको सिजन समेत सकिएर फुर्सदको बेला भएकोले अहिले जिल्ला प्रशासन कार्यालय कपिलवस्तुमा दैनिक 200-300 संख्यामा नागरिकता बनाउन आउने गरेका छन्। जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन आउने सेवाग्राहीको भिडभाड पनि कतिपय सेवाग्राहीले 2 पनि पालु नपाएको गुनासो गरिरहेका छन्। यसै गरी प्रशासनले दैनिक 40 सेवाग्राहीलाई टोकन दिएर नागरिकता बनाउँदै आएकोमा सो सेवा बढी दिन आवश्यक रहेको सेवाग्राहीले बताउँदै आएका छन्। नागरिकता प्राप्त गर्ने सेवाग्राहीहरूको भिड अहिले बढेको अवस्था छ र यो भिड बढ्नुमा केही कारणहरू छन्। अहिले यो बाल पोषण भत्ताको लागि यो जिल्ला नेपाल सरकारले छनौट गरेको छ। त्यस कारणले गर्दा चाहिँ नागरिकता नबनेकाहरूले नागरिकता बनाउनको लागि आउने क्रम बढेको छ एउटा कारण र अर्को कारण भनेको अहिले खेतीपातीको सिजन नभएको कारणले पनि त्यस अवस्थामा त्यस समयमा नागरिकता लिन आउनेको भिड स्वाभाविक रूपमा गत सालहरूमा पनि बढ्थ्यो। सोही अनुरूप अहिले भिड बढेको अवस्था हो। अब यसमा चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने तयारी गरेका छौँ भने जस्तै केही नागरिकताको अनुसूचीहरू हामी कहाँ कलेक्सन भएर बसेका छन्। त्यो कलेक्सन भएर बसेको नागरिकता करिब करिब 115 छ र यसलाई हामी भोलिसम्ममा सक्ने र नयाँ सेवाग्राहीको लागि चाहिँ कुपन
वितरण गरेका छौँ। हामीले सुरुमा 40 वितरण गर्छौँ र समय भएको अवस्थामा फेरि थप पनि गर्छौँ र मलाई लाग्छ शुक्रबार भोलिसम्म हाम्रो पुरानो सङ्कलन भएर बसेका अनुसूचीहरूको काम सम्पादन हुनेछ। त्यसपछि आइतबारबाट नियमित रूपमा हामी 100 जति दैनिक 100 जति नागरिकता चाहिँ वितरण गर्ने योजनामा छौँ। जिल्ला प्रशासन कार्यालयले कर्मचारी अभावका कारण सेवा प्रवाहमा समस्या भएको बताउँदै आएको छ। धान खेती थन्काएर किसान फुर्सदमा रहेका बेला बाल पोषण अनुदानको कार्यक्रम विस्तार भएपछि नागरिकताको आवश्यक पर्दा नागरिकता लिन सेवाग्राहीको सङ्ख्या बढेको प्रशासनका कर्मचारीको बुझाइ छ। अहिले जिल्ला कार्यालयमा दरबन्दी अनुरूप 2 प्रशासकीय अधिकृत 3 नासु र 3 खरिदारको सङ्ख्या कम छ। प्रशासन कार्यालयमा भिडभाड बढेसँगै अहिले पनि 115 नागरिकता अनुसूचीका फारम बाँकी रहेकोले थप दैनिक न्यूनतम 40 नागरिकको लागि टोकन दिएको सहायक प्रमुख जिल्ला अधिकारी गणेश बहादुर नेपालले प्रश्न पार्नुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 9847-91-222, 9804-26305। सामाजिक दूरी ध्यानमा राखी, स्टे इन टच विदाउट टच, गर प्रियजनसँग रमाइलो टक, घरबाटै गरिने अनलाइन जब, क्लासिक टेक इज अलवेज टप, सुविधा यसमा टन्न छ है, क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक, छोयो कि चल्यो। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन ह्युन्डाई परिवार, नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ, ह्युन्डाईले नै सबलाई खुसी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार, ह्युन्डाई परिवार। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। छरिएर रहेका अटोमोबाइल्स व्यवसायहरूलाई एकताबद्ध गर्दै हकित र व्यवसाय संरक्षणका लागि बुटोलमा केन्द्रीय कार्यालय रहने गरी लुम्बिनी अटोमोबाइल्स एसोसिएसन अफ नेपालको स्थापना भएको छ। एसोसिएसनको पहिलो साधारण सभा तथा अधिवेशन माघ 17 गते हुने भएको छ। बुटोलमा पत्रकार सम्मेलनको आयोजना गरी प्रदेशभरिको प्रतिनिधित्वसहित अटोमोबाइल्स एसोसिएसनको अधिवेशनको तयारी पुरा भएको तदर्थ समिति संयोजक अध्यक्ष गणेश प्रसाद भट्टराईले बताउनुभयो। अटोमोबाइल्ससँग सम्बन्धित विभिन्न कम्पनी तथा व्यवसाय हरूको हकित र व्यवसाय संरक्षण र प्रतिबन्ध प्रबन्धन गर्ने मुख्य उद्देश्यसहित स्थापना गरिएको अध्यक्ष गणेश प्रसाद भट्टराईको भनाइ थियो। दर्ता प्रक्रिया पुरा भएसँगै COVID-19 को कारण विस्तारको काम रोकिएको भन्दै उहाँले स्वास्थ्य मापदण्ड पुरा गरी कार्यक्रम गर्न लागि बताउनुभयो। माघ 16 गते व्यवसायलाई BCTS तालिम र 17 गते साधारण सभा तथा अधिवेशन गर्ने उहाँले बताउनु भएको छ। व्यवसायहरूको समस्यालाई केन्द्रमा राखेर अगाडि बढ्ने प्रतिबद्धता समेत उहाँको थियो। अटोमोबाइलसँग सम्बन्धित विभिन्न प्रकारका कर, BCTS भन्सार सम्बन्धी समस्यालाई सम्बोधन हुने गरी तालिम तथा सेमिनार सँगै अटो प्रदर्शनी गर्ने उहाँले बताउनुभयो। सामानको बिक्री गर्दा बिल हुने तर एउटा सवारी खराब भए त्यस अवस्थामा प्रयोग हुने सामग्रीहरूबारे BCTSमा उल्लेख नहुँदा समस्या हुने महासचिव रोशन पाण्डेको भनाइ थियो।
अर्घाँचीमा कोभिड 19 विरुद्ध सरकारले सुरु गरेको पहिलो चरणको खोप अभियान सुरु भएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड 19 विरुद्धको सरकारले सुरु गरेको पहिलो चरणको अभियान अन्तर्गत जिल्लाका चिकित्सकहरूले खोप लगाएर कार्यक्रमको शुभारम्भ गरेका हुन्। पहिलो चरणको खोप कार्यक्रम अन्तर्गत अर्घाँचीमा सरकारले तोकेका अग्रपङ्क्तिमा खट्ने स्वास्थ्यकर्मीलाई खोप लगाउन सुरु भएको र आफैबाट सुरु गरेको जिल्ला अस्पतालका निमित्त प्रमुख डाक्टर जगदीश शर्माले बताउनुभयो। भारत सरकारको सहयोगमा उपलब्ध कोभिसिल्ड नामक खोप कोभिड नियन्त्रणका क्षेत्रमा अग्रमोर्चामा काम गर्नेहरूमा नेपाल सरकारको योजना अनुरूप खोप लगाउन सुरु गरिएको प्रमुख जिल्ला अधिकारी विष्णु पौड्यालले बताउनुभयो। पहिलो चरणको खोप लगाएकाहरूलाई 28 दिनपछि पुनः दोस्रो चरणमा खोप लगाउनुपर्छ। खोप लगाएपछि आफूलाई कुनै लक्षण देखा नपरेको अर्घाँची आँखा अस्पतालका प्रमुख डाक्टर सागर घिमिरेले बताउनुभयो। एक हप्तामा अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, स्वास्थ्य क्षेत्रमा काम गर्ने कर्मचारी, फोहोर व्यवस्थापनमा काम गर्ने कर्मचारीहरूलाई खोप लगाइसकिनेछ। झन्डै 1700 जनाभन्दा बढीलाई खोप दिइने तयारी गरिएको छ। भैरवमा जारी तेस्रो खड्गप्रसाद गौचन मेमोरियल अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा काशी नोबेल एकाडेमी र न्यू होराइजन विजयी भएका छन्। हिजो भएको पहिलो खेलमा काशीले साई ग्लोबललाई 4 विकेटले पराजित गरेको थियो। टस जितेर ब्याटिङमा आएको साई ग्लोबलले 24 ओभरमा सबै विकेट गुमाएर मात्रै 116 रनमा समेटिएको थियो, जसमा शैलेन्द्र यादवले 22 र सचिन अरियालले 16 रन बनाएका थिए। सन्तोष यादवले 3 तथा शेजाद आलमले 2 विकेट लिन सफल भए। जवाफी ब्याटिङ गर्न पुगेको काशीले 6 विकेटको क्षतिमा लक्ष्य पुरा गरेको थियो। उसको लागि सन्दीप खत्रीले 25, सिद्धान्त अधिकारीले 18 र सन्देश जीसीले 13 रन बनाएका थिए। बलिङमा साई ग्लोबलका कमरान खान र सचिव आर्याले समान 2-2 विकेट लिएका थिए। म्यान अफ दि म्याच सन्तोष यादव भएका थिए। दोस्रो खेल न्यू होराइजनले पोखरालाई 40 रनले पराजित गरेको छ। टस जितेर ब्याटिङ रोजेको न्यू होराइजनले निर्धारित 25 ओभरको खेलमा 9 विकेट गुमाउँदै 136 रन बनाएको थियो, जसमा अजाजुल हकले 41 र अनिल थापाले 36 रन बनाएका थिए। बलिङमा पोखराका रोशन नेपाली र प्रमोद बासवालाले 3-3 विकेट लिएका थिए। 137 रनको लक्ष्य पछाएको पोखरा 96 रनमा मात्र बनाउन सकेको थियो। उसका लागि रोशन नेपालीले 53 तथा सोहेल कुँवरले 23 रन बनाएका थिए। बलिङमा न्यू होराइजनका मोहम्मद समीरले 2 विकेट लिएका थिए। म्यान अफ दि म्याच अजाजुल हक भए। आज साई ग्लोबल र स्टार एकाडेमी तथा आशिष क्रिकेट क्लब काठमाडौँ र पोखरा क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुँदैछ। तेस्रो राष्ट्रिय बुटोल मेयर कप अन्डर 18 टेबल टेनिस प्रतियोगिता 2077 सुरु भएको छ। टेबल टेनिस खेलको विकास र युवा खेलाडी उत्पादन गर्ने लक्ष्यसहित रूपन्देही जिल्ला टेबल टेनिस सङ्घको आयोजनामा देवीनगर ओलीपथस्थित कोर्टमा भएको उद्घाटन खेलमा काठमाडौँ एभिएम स्कुलका प्रनिसक भारतीले विजय सुरुवात गरेका हुन्। उनले बुटोल एपेक्सका प्रनिस खत्रीलाई 3-0 सेटमा पराजित गरेका हुन्। खेल 11-3, 11-1 र 11-1 भएको थियो। पहिलो दिन प्री क्वार्टरसम्मको खेल सक्ने राष्ट्रिय रेफ्री नरबहादुर सेतीले बताउनुभयो। बिहिबार एक समारोहका बीच बुटोल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीले उद्घाटन गर्दै खेलकुदको विकासमा नगर सरकार लागेको बताउनुभयो। प्रतियोगितामा 96 जना खेलाडी सहभागी रहेको उहाँले बताउनुभयो। छात्र छात्रा गरी दुवै विधामा हुने प्रतियोगी खेलमा उपाधि विजेता, उपविजेता र तृतीय स्थान हासिल गर्ने खेलाडीलाई क्रमशः 25, 15 तथा 5,000 रुपियाँ कप मेडल र प्रमाणपत्रबाट पुरस्कृत गर्ने अध्यक्ष सुरेन्द्र कुमार साक्यले बताउनुभयो। प्रतियोगिता आयोजनाका लागि 2,50,000 अनुमानित खर्च रहेकोमा बुटोल उपमहानगरपालिकाबाट 1,00,000 रुपियाँ सहयोग आएको छ। उद्घाटन कार्यक्रममा बुटोल नगर खेलकुद विकास समितिका अध्यक्ष नन्दु काउसा, सङ्घका प्रमुख सल्लाहकार अर्जुनमान सैजु, साउथ एसियन टेबल टेनिस फेडरेसनका महासचिव तथा पूर्व मुख्य प्रशिक्षक शङ्कर गौतम, राखेपका वरिष्ठ मुख्य प्रशिक्षक सञ्जीव ढुङ्गेल, सङ्घका सल्लाहकार कृष्ण कुमार श्रेष्ठ, सचिव महेश खनाल लगायतले खेलाडीलाई शुभकामना दिनुभएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। देशमा प्रजातन्त्र स्थापनाका निम्ति जीवन बलिदान गर्नेहरूको सम्झनामा आज शहीद दिवस मनाइँदै ठाउँ ठाउँमा विभिन्न कार्यक्रमको आयोजना। श्रीतिन महाराज बन्न चाहने ओलीलाई लुम्बिनीको आन्दोलनले धाराशाही पार्ने नेकपा अध्यक्ष प्रचण्डको दावी। आफूहरू नै नेकपाको मूल प्रवाह भएको अर्का अध्यक्ष माधव कुमार नेपालको जिकिर। बुटोलमा तेस्रो राष्ट्रिय
बुटोल मेयर कप अंडर 18 टेबल टेनिस प्रतियोगिता सुरु। हवस् त बुद्ध समाचार सकियो, समाचार अनि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ किनाओ इंटरनेशनल हॉस्पिटल प्राली एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।